This is Galaxy News Hour live. संघीय राजधानी काठमाडौँ र बागमती प्रदेश मुकाम हेटौँडालाई जोड्ने सुरुङ मार्गको योजना 2068 सालमै अघि सारिएको थियो। यसैका लागि पब्लिक लिमिटेड कम्पनी स्थापना गरी आम नागरिकबाट समेत रकम सङ्कलन गरियो। कतिपयले गाई र बाख्रा बेचेर समेत कम्पनीमा लगानी गरे, तर अवधारणा अनुसार परियोजनाको काम त अघि बढेन। केही सञ्चालकका लागि भने यो दुहुनो गाई बन्न पुग्यो। विभिन्न व्यक्ति र संस्थाबाट 30 करोड 57 लाख रुपियाँभन्दा बढी उठाइसकेको कम्पनीको अस्तित्व अब कागजमा बाहेक अन्यत्र फेला पार्न मुस्किल छ। हाम्रो पूर्वाधार विकासको दुखान्त र निजी क्षेत्रको क्षमताको सूचक हो नेपाल पूर्वाधार विकास कम्पनी र काठमाडौँ हेटौडा सुरुङ मार्ग। ग्यालेक्सी न्युज आवरमा आज यो आयोजना किन असफल भयो र यसमा को दोषी छन् भन्नेमा केन्द्रित हुनेछ। यस्तै बाढी पहिरोग्रस्त क्षेत्रका पीडितको बिचल्लीदेखि काङ्ग्रेस महाधिवेशन फेरि पनि अनिश्चयमा धकलिएको प्रसङ्ग र हाँडी गाउँको जात्राका दृश्य पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रष्ट विश्लेषणका साथ उपस्थित भएका छौं। अब हेडलाइन्स। बाढी पहिरोबाट विस्थापितलाई गाँसबासकै चिन्ता। प्रभावित क्षेत्र पुगेका प्रधानमन्त्री देउबाले पीडितसँग संवादै गरेनन्। किसानसम्म बाली बिमाको कार्यक्रम नपुगेकाले धानमा ठूलो क्षति हुँदा पनि परिपूरण नहुने 165 किसान मात्र बिमाको दायरामा। हेटौडा काठमाडौँ सुरुङ मार्गका नाममा सञ्चालकको मनोमानी। 10 वर्षमा पनि कामको प्रगति शून्य। नागरिकबाट 30.5 करोड उठाएर जथाभावी खर्च। मङ्सिर 9 मा तोकिएको काङ्ग्रेस महाधिवेशन फेरि सार्ने तयारी। भदौ 18 मा सुरु भएको वडा अधिवेशन अझै सकिएन, तयारी नपुगेको बहाना। र जलवायु परिवर्तन सम्बन्धी प्रतिवेदनमा आफूहरूलाई दोषी नदेखाउन राष्ट्रसङ्घलाई धनी राष्ट्रको दबाव। बेमौसमी वर्षाले आएको बाढी र पहिरोका कारण विस्थापित भएकाहरू घर फर्कने प्रयासमा छन्। बुधबार बेलुकादेखि वर्षा हुन छाडेको र बाढीको पानी पनि घटेका कारण बाढी पीडित घर फर्किन थाले पनि धेरैलाई कहाँ गएर बस्ने भन्ने नै चिन्ता छ। बाढीले घर भत्काइदिएको छ, घरभित्रको सिरीखुरी बगाएर लगेको छ, अन्नपात केही बाँकी छैन। पीडितहरू भन्छन् अब कहाँ बस्ने, के खाने। यति बेला म विराटनगर महानगरपालिका वार्ड नम्बर 12 मा पर्ने यो बखरी टोलमा छु। खास गरेर 2 दिन लगातार वर्षा भइसकेपछि यो क्षेत्रमा बाढी आएको थियो र यहाँका स्थानीयहरू चाहिँ घर डुबानमा परेपछि यहाँ नजिकै रहेको सामुदायिक भवन त्यसै गरी स्थानीय विद्यालयहरूमा गएर रात काटेका थिए र जुन अहिले पानीको सतह घट्दै गइसकेपछि अहिले यहाँका विस्थापितहरू क्रमशः घर फर्किँदै गरेका छन्। बाढीका कारण मोरङमा मात्रै 886 घर परिवार विस्थापित बनेका थिए। विस्थापितलाई सामुदायिक भवन तथा विद्यालयमा राखिएको थियो। पीडितले तत्काललाई खाना बस्न व्यवस्था भए पनि घरमा बस्न सक्ने अवस्था नरहेको बताएका छन्। एक छाक 2 छाक खाना दियो, अब यता के खान्छु त्यो त सोच्नु पर्छ नि। अब कहाँबाट पैसा ल्याउनु, कहाँबाट किनेर ल्याउनु, कहाँबाट उधारो ल्याउनु, त्यो समस्या छ नि। अब अप्ठ्यारो त अप्ठ्यारो छ, बिजोग छ। अनि के लगे त घरमा अब के समस्या छ, के छैन? के छैन, अब हेर्नु चामल छैन, पिठो छैन, पैसा छैन, लत्ता कपडा अब जो गयो सो गयो। अब जति शरीरमा छ त्यतिकै छ, अरू थोक अब कहाँबाट ल्याउनु।
घरमा गएर पनि समस्या छ। अब सबै कुरा बन्दा तपाईँको अब ओछ्यान केही छैन, भात खाने थाल बटुका सबै लगिसक्यो, केही छैन। अब यहाँ भन्दा हामी तपाईँलाई के भन्नु होइन, तपाईँलाई विश्वास हुँदैन भने तपाईँ एकचोटि हेर्नुहोस्, गएर आफै गएर पनि हेर्नुहोस्, पुरा पानी छलडामा छ, पानी एकदम पुरा पानी छ अहिले। अब अहिले म घर जाँदैछु, अब त्यहाँ हाम्रो उभिने ठाउँ छैन। मोरङमा केसलिया, सिङ्गिया, चिसाङ, बक्रा र नुनसरी खोलामा आएको बाढी बस्तीमा पसेको थियो। मोरङमा करिब 500 भन्दा बढीको उद्धार गरिएको थियो। वर्षेनी बाढीबाट प्रभावित भइरहे पनि कसैले चासो नदिएको पीडितको गुनासो छ। तो समस्या छ कि यो सिजनमा हामीहरूको हरेक साल पानीमा खेप्नुपर्छ। अब राम्रोसित कर्जा वर्जा उठाएर घर बनाउनु, फेरि यहाँ बाढी आएपछि फेरि भाँचिन्छ, फेरि यस्तो दुःख गरेर हाम्रो उमेर अहिले 50 वर्ष बेसी भयो। 50 वर्षदेखि म यस्तै खेपिरहेको छु। विराटनगर सीमा भएर बग्ने केसलिया र सिङ्गिया नदी तथा वर्षाको पानीको उचित निकास नहुँदा ती बस्ती डुबेका थिए। बाढी घट्दै गएपछि विस्थापित बनेकाहरू क्रमशः घर फर्किन थालेका छन्, तर घरभित्र पानी पसेका कारण खाद्यान्न र लत्ता कपडाको उनीहरूलाई अभाव देखिएको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिनु जरुरी देखिन्छ। क्यामेरामा पारस चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी 4K, विराटनगर। प्रधानमन्त्री शेरबहादुर देउवा 2 मन्त्रीसहित बाढी प्रभावित क्षेत्रको अवलोकन भ्रमणमा निस्किएका छन्। बिहिबार अर्थमन्त्री जनार्दन शर्मा, पर्यटन मन्त्री प्रेम आले र पूर्व मन्त्रीहरूसहित हेलिकप्टरमा निस्किएका प्रधानमन्त्री देउवाले कर्णाली र सुदूरपश्चिम प्रदेशको अवलोकन भ्रमण गरेका हुन्। बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि बिहिबार र बिहान काठमाडौँबाट निस्किएका प्रधानमन्त्री देउवा कर्णाली प्रदेशको राजधानी सुर्खेत हुँदै सुदूरपश्चिमको धनगढी पुगेका छन्। सुर्खेतमा प्रधानमन्त्रीले बाढी पहिरो र डुबान प्रभावित क्षेत्रका बासिन्दालाई सरकारले थप राहत सहितको प्याकेज ल्याउने उद्घोष गरे। उनले बाढी र डुबानले कर्णाली र सुदूरपश्चिममा ठूलो क्षति पुगेको भन्दै विस्थापितको व्यवस्थापन र राहतमा कुनै कमी हुन नदिने वचन पनि दिए। कहिले नभएको कुराहरू भइरहेको छ, यसकारण क्लाइमेट चेन्जको चाहिँ असर भनेर सबैले भनिसकेका छन्। त्यसैले चाहिँ यस्तो बेलामा प्रत्याशित आएको वर्षा बाढी धेरै जनधनको क्षति भएको छ र हाम्रो नेपालमा सुदूरपश्चिममा धेरै ठुलो जनधनको क्षति भएको छ। त्यसको त अपूर्णीय क्षति भएको छ। त्यही कुराहरू चाहिँ हामीले चाहिँ अहिले एनाउन्स गरेका छौँ। हिजो नै क्याबिनेटले आकस्मिक क्याबिनेटको बैठक बसेर हामीले चाहिँ केही राहतको व्यवस्था गरेका छौँ। हामी सबै अहिले फिल्ड भिजिट गर्दैछौँ। प्रधानमन्त्री देउवाले बाढी पहिरोमा परि बेपत्ता भएकाहरूको उद्धार र प्रभावितलाई राहत र घर बहार विहीनको पुनर्स्थापनाको काम तत्कालै अघि बढाउने प्रतिबद्धता जनाए। सुर्खेतबाट डोटी हुँदै प्रधानमन्त्रीको टोली बझाङ पुगेको थियो। प्रधानमन्त्रीले बझाङको थलारा गाउँपालिकाको डिक्लामा बेपत्ता भएका 26 जना बारे जानकारी लिए र बैतडीको ढुङ्गाट तर्फ लागे, जहाँ सेती नदीले बनाएको टापुमा 60 जना भन्दा बढी 2 दिनसम्म फसेका थिए। तर प्रधानमन्त्री ढुङ्गाटमा केही बोलेनन्। बैतडीबाट उनी गृह जिल्ला डडेलधुरा हुँदै कञ्चनपुरको चाँदनी दोधारा गए। चाँदनी दोधारामा बाढी प्रभावितलाई सरकारले तत्कालै राहत कार्यक्रम ल्याउने वचन दिएर प्रधानमन्त्री धनगढीतिर लागे। दिनभर हेलिकप्टरमा 7 जिल्ला घुमेका प्रधानमन्त्रीले सरकारी उच्च पदाधिकारी र कर्मचारीका कुरा सुने, तर बाढी पहिरो प्रभावितसँग कुरै गरेनन्। मुलुकको ठूलो जनसङ्ख्या कृषिमा आश्रित छ। चाडबाडकै बीचमा किसानलाई यति बेला प्रमुख अन्नबाली धान भित्र्याउने चटारो थियो। वर्षदिन गरेको मेहनतको फल भकारीमा भित्र्याउनै लागेका बेला अचानक परेको बेमौसमी वर्षाले कैयौँ किसानको सपना नै बगाइदिएको छ। हुन त सरकारले प्राकृतिक विपत्ति र अरू प्रकोप वा व्याधिका कारण किसान मर्कामा नपरुन् भनेर बाली तथा पशुपन्छी बिमा कार्यक्रम ल्याएको छ। तर खेतको गराबाटै फुर्सद नपाउने किसानले कसरी पो गरून् र बाली बिमा? त्यसैले 3 दिने अविरल वर्षा र त्यसपछिको बाढीले क्षति बेहोरेका अधिकांश किसानले क्षतिपूर्ति पाउने अवस्था देखिँदैन।
3 दिने बेमौसमी झरीले किसानलाई सबैभन्दा बढी प्रताडित तुल्यायो। मुखमा आइसकेको बाली वर्षातले खोसेपछि अहिले किसान जहान छोराछोरीलाई के खुवाउने भन्ने समस्यामा छन्। जनसङ्ख्याको ठूलो हिस्सा कृषिमा आश्रित छ। प्राकृतिक विपत्ति र अरू भइपरि आउने प्रकोप वा व्याधिका कारण किसान मर्कामा नपरुन् भनेर सरकारले 2069 माघ 1 गतेदेखि बाली तथा पशुपन्छी बिमा कार्यक्रम अघि सारेको थियो। तर त्यो कार्यक्रम किसानको खेत खलियानसम्म पुग्न नसक्दा बेमौसमी झरीले प्रताडित तुल्याएका उनीहरूले क्षतिपूर्ति पाउने अवस्था देखिँदैन। कृषि तथा पशुपन्छी क्षेत्रमा हुने जोखिम न्यूनीकरण गर्न सरकारले निर्देशिका जारी गरेर कार्यक्रम कार्यान्वयन गर्न खोजेको थियो र 20वटा निर्जीवन कम्पनीलाई सरकारको उद्देश्य पूरा गर्न साझेदार बनाएको थियो। बिमा समितिले कम्पनीहरूलाई जिल्ला तोकेर किसानलाई बिमा कार्यक्रममा समेट्न ताकेता गरी पनि रहेका छन्। तर न्यून किसान मात्रै बिमाको दायरामा समेटिएका छन्। गत आर्थिक वर्ष जारी भएका 1,79,216 बिमा लेखमध्ये धान बाली लगाउने 165 मात्रै छन्। झन्झटिलो प्रक्रिया, अभिमुखीकरण र बिमाबारे जानकारी गराउन नसक्दा सरकारको कार्यक्रम किसानको पहुँचसम्म नपुगेको बिमा समिति बताउँछ। कृषि बिमामा हामीले कृषि बिमाको बढावा दिन नेपाल सरकारले नै व्यावसायिक कृषिमा होस् या अरूमा गर्नको लागि चाहिँ नेपाल सरकारले 80% बिमा शुल्कमा अनुदान दिएको छ। त्यो अनुदान दिएको हामीले हाम्रा किसानहरूले चाहिँ कहाँ गएर बिमा गर्ने, कसो गर्ने त्यो कुरा पनि त्यति थाहा पनि छैन। थाहा नभएको त्यो अवेरनेसको कारणले गर्दा हो। हामीले हाम्रा बिमा कम्पनीहरूलाई के भनेको छौँ भने हामीले कृषिको लागि जिल्लाहरू पनि तोकेका छौँ। तत्त जिल्लाहरूमा एउटालाई करिब 4वटा जिल्ला। प्रदेश र स्थानीय तहसँग समन्वय गर्दा पनि किसानहरू बिमाको दायरामा आउन नसकेको र विपत्तिका बेला किसान झन् धेरै मर्कामा पर्ने कृषि विभाग बताउँछ। विभागका अनुसार न्यून किसान मात्रै बाली तथा पशुपन्छी बिमासँग जोडिएका छन्। यसमा 2-3वटा कारणहरू छ हैन। एउटा त प्रसारको कमी पनि हो हैन। कृषकहरूलाई चाहिँ यसको महत्त्वबारे बुझाउन नसक्नु पनि होला जस्तो लाग्छ मलाई। सरकारले बिमा शुल्कमा 80% अनुदान दिन्छ। गत आर्थिक वर्षमा 2 अर्ब 2 करोड 24 लाख बिमा शुल्क मध्ये 1 अर्ब 51 करोड 68 लाख रुपैयाँ सरकारले बेहोरी दिएको थियो। कुनै स्थानीय तहले 20% नै अनुदान दिएकाले किसानले बिमा शुल्क बापत 1 रुपैयाँ पनि तिर्नु पर्दैन। तर पनि किसान आफ्नो बालीको बिमा गर्न नआउनुमा नीति र व्यवहारबीच तादात्म्य नहुनु नै प्रमुख कारण देखिन्छ। कम्पनीले बिमाङ्कको 90% भुक्तानी दिन्छ। आधा बाली नालीमा क्षति पुगे 50% क्षतिपूर्ति भरिदिन्छ। तर यस कार्यक्रमबाट ग्रामीण भेगका मात्र नभई राजधानी नजिकैका किसान पनि अनभिज्ञ छन्। आफ्नो चाहिँ गरेछ। अनि यो अन्न बाली, धान बालीहरूको चाहिँ बिमा त्यसको चाहिँ गरेछ छैन। थाहा नै छैन कसरी गर्ने। आर्थिक वर्ष 2077-78 मा 1,79,000 पुगेको देखिन्छ। सरदरमा 50,000ले बिमा लेख बढेकाले निराश हुनु नपर्ने समितिको जिकिर छ। तर कम्पनीको उदासीनता र स्थानीय तहको निष्क्रियताका कारण सङ्घीय सरकारको बिमा कार्यक्रमले किसानलाई कुनै राहत दिन सकेको छैन। दाङ संवाददाता रोशनमान श्रेष्ठको सहयोगमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बिमाले किसानलाई राहत दिन त सकेको छैन नै, प्रधानमन्त्रीले आज आश्वासन मात्रै बाँडेका छन् पीडितलाई। यतिखेर बाढी र पहिरोबाट पीडितलाई आश्वासन होइन, तत्काल राहत चाहिएको छ। विपद क्षेत्रमा पुगेर पीडितलाई विभिन्न आश्वासन दिने, त्यसपछि फर्केर नहेर्ने प्रवृत्ति नदोहोरियोस्। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि काठमाडौँ हेटौँडा सुरुङ मार्गका नाममा सर्वसाधारणबाट उठाइएको 30 करोड रुपियाँको लेखाजोखा गर्नेछौँ। अब केही न्युज संक्षेपमा। बागमती प्रदेश सभाको बैठक आउँदो कार्तिक 10 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको छ। आजको बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले गत भदौ 24 गते संसदमा पेश गरेको विश्वासको मतको प्रस्तावमा प्रदेश सांसदले आफ्नो धारणा राखेका थिए। बैठकपछि नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेले वर्तमान सरकारले पद छाड्न नचाहेको बताए। नेता पाण्डेले सरकारले नैतिकहीन काम गरेको आरोप लगाएका छन्। अनौपचारिक रूपमा गठबन्धनमा रहेको नेपाली काङ्ग्रेससँग आधा समय मुख्यमन्त्री हुने भनिए पनि त्यस्तो नभएको र नेपाली काङ्ग्रेसको पूर्ण समर्थन राजेन्द्र पाण्डेलाई नै रहेको संसदीय दलका नेता इन्द्रबहादुर बानियाले बताएका छन्।
नेकपा एमाले पार्टीको 10औं महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। पार्टीको आज बसेको स्थायी कमिटी बैठकले मङ्सिर 10 देखि 12 गतेका लागि तय गरिएको महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको हो। बैठकले नेता रामबहादुर थापाको संयोजकत्वमा महाधिवेशन मूल आयोजक कमिटी गठन गरेको छ। कमिटीमा 13 सदस्य मनोनित गरिएका छन्। बाँकी 8 सदस्यको मनोनयन भोलि गरिने एमाले जनाएको छ। बैठकमा 10 बुँदे सहमति कार्यान्वयनको विषय पनि उठेको छ। पार्टी अध्यक्ष ओलीले बुधबार सार्वजनिक मञ्चबाटै 10 बुँदेको एकतारे धुन नबजाउन असन्तुष्ट नेताहरूलाई चेतावनी दिएका थिए। जवाफमा उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम प्रसादले सामाजिक सञ्जाल मार्फत ओलीको आलोचना गरेका थिए। यस विषयमा भोलि बस्ने बैठकमा कार्यदलले दिने सुझावका आधारमा छलफल हुने पार्टी प्रवक्ता प्रदीप गेवालीले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रले 32वटा विभागलाई पूर्णता दिएको छ। आज पार्टी कार्यालयमा बसेको स्थायी समिति बैठकको निर्णयअनुसार अर्थ तथा योजना विभाग प्रमुखको जिम्मेवारी वर्षमान पुनले पाएका छन्। संगठन विभाग प्रमुखको जिम्मा जनार्दन शर्मालाई दिइएको छ। विदेश मामिला विभागमा नारायण काजी श्रेष्ठ, प्रचार विभागमा कृष्णबहादुर महरा, उद्योग मामिला विभागमा वामदेव छेत्री, कृषि विभागमा हरिबोल गजुरेल र उपभोक्ता विभागमा मातृका यादवले जिम्मेवारी पाएका छन्। राष्ट्रिय सुरक्षा विभागको जिम्मा पनि महरालाई दिइएको छ। यस्तै कोष तथा आर्थिक विभागमा डोर प्रसाद उपाध्याय, खानेपानी विभागमा बिना मगर, जलस्रोत तथा ऊर्जामा लीलामणि पोखरेल, संसदीय विभागमा देव गुरुङ, निर्वाचन विभागमा खिमलाल देवकोटा, प्रादेशिक मामिलामा परशुराम तामाङ र पार्टी स्कुल विभागमा गिरिराज मणि पोखरेललाई प्रमुख तोकिएको छ। बैठकले 175 सदस्यीय सम्पर्क समिति र एक प्रतिष्ठान गठन गरेको छ। कोभिडका कारण आज 8 जनाको मृत्यु भएको छ। यस्तै 470 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 6586 जनाको PCR परीक्षण गर्दा 7% कोभिड देखिएको हो। यस्तै एन्टिजन परीक्षणमा 75 जनामा संक्रमण देखिएको छ। आज थपिएका संक्रमित मध्ये 46% काठमाडौँ उपत्यकाका छन्। पछिल्लो 24 घण्टामा 726 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। कोभिडका 11300 सक्रिय संक्रमित मध्ये 288 जना आइसियुमा उपचाररत छन्। भेन्टिलेटरमा उपचार गराउनेको संख्या 100बाट झरेको छ। भाइरल रोडका नामले परिचित महाकाली नदी किनारको 4 लेन सडक भत्किएपछि स्थानीयले सडकको गुणस्तरीयतामाथि प्रश्न उठाएका छन्। महाकाली नदीमा बन्न लागेको पुल जोड्न उक्त सडक बनाउन गतिलो तटबन्ध नबनाइएको र बनाइएको भनिएको तटबन्ध पहिला नै नदीले बगाइसकेको उनीहरूको भनाइ छ। भीमदत्त नगरपालिकामा पर्ने 3300 मिटर लामो सो सडकको कालोपत्र गरिएको 300 मिटर सडक बाढीले भत्काएको हो। सडक निर्माणमा ठेक्का पाएको कम्पनी कुमार CFECJVले तटबन्धका लागि आवश्यक ठूला ढुङ्गा नपाएका कारण तटबन्ध गर्न नसकिएको जनाएको छ। शेयर बजारमा आज 14.7 अङ्कको गिरावट आएको छ। अन्य र सामूहिक लगानी कोष बाहेकका 11वटा समूहले परिसूचक घटाएका हुन्। वित्त विकास बैंक र व्यापार समूहको परिसूचकमा 2% भन्दा बढीको गिरावट आएको छ। यस्तै पर्यटन, जलविद्युत र उत्पादनमूलक समूहको परिसूचक पनि करिब 2%ले घटेको छ। 151 कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 30 कम्पनीका लगानीकर्ताले कमाएका छन्। नेप्से परिसूचक 2557 अङ्कमा ओर्लिएको दिन 2 अर्ब 63 करोड 54 लाख रुपैयाँको कारोबार भएको छ। हामी कहाँ विकास निर्माणका ठूला सपना देखाइन्छ। तिनै सपना बेचेर आम नागरिकको गाँसै काटेर समेत रकम उठाइन्छ। राज्यतन्त्रलाई नै प्रभावमा पारी गरिने यस खालका पहल कदमी बिचैमा तुहिन्छन्। केही टाठा बाठा मालामाल हुन्छन्, विकास दुखान्तमा परिणत हुन्छ। यही हविगत भएको छ काठमाडौँ हेटौडा सुरुङ मार्गको। थप चर्चा नवराज पाण्डेबाट। कुलेखानी भीमफेदी सुरुङ मार्गको चर्चा चलेको 1 दशक भयो। सुरुङ मार्ग बनाउन पनि निजी क्षेत्रले कम्पनी मात्र खोलेन, सरकारसँग लाइसेन्स लिएर आम नागरिकसँग संस्थापक सेयरका नाममा करिब 31 करोड रुपियाँ उठायो। सुरुङ मार्ग बन्दा हेटौडा काठमाडौँ ओहोर दोहोरको समय छोटिने भएकाले करिब 1800 व्यक्ति र संस्थाले उत्साही भएर लगानी गरे। तर न सुरुङ मार्गको लागि कुनै काम भएको छ, न त संस्थापक सेयरका नाममा उठाइएको रकमको हिसाब किताब छ। नागरिकको लगानी डुबाउनेलाई पनि कारबाहीको दायरामा ल्याइएको छैन। सुरुङ मार्ग बनाउने प्रयोजनका लागि नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीको नेतृत्वमा नेपाल पूर्वाधार विकास कम्पनी दर्ता गरियो। जोशीले कम्पनीमा 30 लाख रुपैयाँ लगानी गरे।
सञ्चालक समितिमा बसेका एमाले नेता सुभाषचन्द्र ठकुरीले 1.5 लाख रुपैयाँ हाले। उनीहरूले संस्थापक शेयरका नाममा 1784 व्यक्ति र संस्थाबाट 30 करोड 57 लाख रुपैयाँ उठाए। 2070 कार्तिक 25बाट निर्माण सुरु गर्ने भनिएको थियो, तर अहिलेसम्म निर्माण सुरु गर्नु त टाढाको कुरा 35 अर्ब रुपैयाँ लागत अनुमान गरिएको सुरुङ मार्गको विस्तृत आयोजना प्रतिवेदन डिपिआर नै बनाइएको छैन। काममा कुनै प्रगति नभए पनि सर्वसाधारणले गरेको लगानी भने स्वाहा पारिएको छ। पूर्वाधार निर्माणको लागि जुन ढङ्गले सुरु गर्नुपर्ने थियो त्यो नभएर उनीहरूको सुरुङ मार्ग हेर्नु भने विदेश भ्रमण र खास गरी म त आफ्नो काममा गाडीहरू रिजर्भ गरेर जाने, प्लेन खर्च गर्ने, यस्ता क्रियाकलापले गर्दाखेरि त्यसको जति पैसा उठाएको थियो मैले सुन्दाखेरि चाहिँ 60देखि 70% चाहिँ त्यसमा खर्च भइसकेको थियो भने चाहिँ अब पूर्वाधार निर्माण जुन कम्पनी थियो त्यसले सुरुङ मार्ग बनाउँछ भने के विश्वास गर्ने। 10 करोड रुपैयाँ डिपिआरका लागि खर्च भएको देखाइएको छ। सञ्चालक मध्येकै एक लालकृष्ण केसीको कम्पनी फुल ब्राइट कन्सल्टेन्सीलाई यो रकम दिइएको हो। स्थानीयसँग रकम उठाउनु अघि सञ्चालकहरूले क्यानाडाबाट 28 अर्ब रुपैयाँ लगानी भित्र्याएर सुरुङ मार्ग बनाउने आश्वासन बाँडेका थिए। तर क्यानाडाबाट लगानी आएन, बरु क्यानाडाली कम्पनीका प्रतिनिधिलाई परियोजना स्थल घुमाउने नाममा 1 करोड 35 लाख रुपैयाँ खर्च गरेको देखाइएको छ। अझ लगानी भित्र्याउन कमिसन भनेर 5 करोड रुपैयाँ अध्यक्ष जोशीले नै लिएका छन्। को मान्छे कतिसम्म चाहिँ त्यो चाहिँ त्यसमा लागेको छ, त्यसले कति पैसा चाहिँ खाएको छ, त्यसको आधार पत्ता गरेर जसले जति चाहिँ बेमानी गरेको छ त्यसको आधारमा चाहिँ कारबाही हुनु पर्यो। परियोजना स्थलसम्म पुग्न पहुँच सडक बनाउने नाममा महादेव खिम्ती निर्माण सेवा नामक कम्पनीलाई 39,85,000 रुपैयाँ दिएको छ, तर पहुँच सडक बनाइएको छैन। शिलान्यासका क्रममा पूजा खर्चका नाममा मात्र 38 लाख रुपैयाँ खर्च देखाइएको छ। कामै नगरी खाएका यस्ता विभिन्न चाहिँ ठगी गरेका कुराहरू छन्। त्यसकारण यस्तालाई हदैभन्दा बढीको चाहिँ सजाय दिएर ठगी गरेको चाहिँ प्रमाणित गरेर नेपाल सरकार उनीहरूलाई सजाय दिनुपर्छ। यदि यसरी सजाय दिएन भने भोलिका दिनमा फेरि अर्का गलत र बेठिक मान्छेहरूको मनोबल बढेर र भोलि फेरि यस्ता गतिविधि बढ्दै जान्छ र अनाहकमा नेपाली जनता, सोझो जनताले दुःख पाउँछन्। कम्पनीका अध्यक्ष अहिले गैर-आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष भवन भट्ट छन्। उनले पत्रकार सम्मेलन गरी 1 अर्ब रुपैयाँ लगानी गर्ने घोषणा गरेका थिए। लगानी त ल्याएनन्, तर पत्रकार सम्मेलनमै कम्पनीको 11 लाख रुपैयाँ खर्च देखाइयो। कम्पनीका सञ्चालक को हुन् वेबसाइटमा कुनै जानकारी छैन। पछिल्लो 3 वर्षको साधारण सभा नै भएको छैन। कम्पनीको हेटौँडा स्थित कार्यालय बन्द जस्तै छ। कम्प्युटर र अन्य विद्युतीय उपकरणका नाममा 46 लाख रुपैयाँ खर्च देखाइएको छ, जबकि ती सामग्री कार्यालयमा देखिँदैन। कम्पनीले 58 लाख रुपैयाँमा किनेको भनिएका 2वटा बोलेरो गाडी कहाँ कुन अवस्थामा छन् भन्ने पनि शेयर धनीले जानकारी पाउन सकेका छैनन्। जसरी यताउति गरेर जोडदाम गरेर 10,000 हालिएको छ। अब त्यो पैसा कहाँ गयो, के गयो, हामीलाई केही पत्ता छैन। कम्पनीले सर्वसाधारणको रकम कुम्ल्याएर कामै नगरेको स्थानमा बागमती प्रदेश सरकारले आफै सुरुङमार्ग बनाउने भनेको छ, तर प्रगति केही छैन। कम्पनीले भौतिक पूर्वाधार मन्त्रालयसँग 2070 वैशाख 21मा भएको सम्झौता अनुसार 1 वर्षभित्र वित्तीय व्यवस्थापन गरिसक्नु पर्ने थियो। वित्तीय व्यवस्थापनमा व्यवस्था र सर्वसाधारण ठगिएको प्रति मन्त्रालयले चासोसम्म देखाएको छैन। क्यामेरामा सुजन पुडा सैनिकका साथ देवराज पन्त, ग्यालेक्सी फोके, हेटौँडा। कम्पनीमा मकवानपुरका मात्र होइन, काठमाडौँ, काभ्रे, चितवन, नुवाकोट, ललितपुर, स्याङ्जा लगायत जिल्लाका नागरिकले लगानी गरेका थिए। लगानी गर्ने सबै हुने खाने थिएनन्। कतिपयले बाख्रा र भैँसी बेचेर तथा कतिपयले तरकारी बेचेको रकम कम्पनीमा बुझाएका थिए। तर प्रतिफल पाउनु त टाढाको कुरा, 8 वर्ष अघि बुझाएको रकम नै सञ्चालकले डुबाइदिएका छन्। सेयर हाल्यो भने भोलि पर्सि आफ्नो छोरा नातिहरूलाई राम्रो हुन्छ अरे, अब सेयर खुलेपछि त्यसको बोनस थुप्रै आउँछ अरे भन्ने आश्वासन देखाएर हाल्यो। अब सुरुङ पनि भएन। अब सुरुङ नभएपछि अब पैसा फिर्ता आयो हुन्थ्यो जस्तो त लागिरहेछ अहिलेसम्म। अब त्यो बेलामा हालेको पैसा 10,000 भने नि धेरै दुःखले हालेको थियौँ। धेरैजनाले चाहिँ अब सेयर हालेका छन् होइन, तर सर्वसाधारणहरूले, गाउँले जनताहरूले भएको नभएको पैसा होइन बाख्रा कुखुरा बेचेर त्यस्तो अवस्थामा त अब बन्दै नबन्ने, यदि कुनै पनि हालत नबन्ने हो भने फिर्ता त हुनुपर्छ। 10,000 दिएको हो हामीले यो सेयर सदस्य भनेर, अनि हुन्छ भन्दा सुरुङ मार्ग नि बनेन। हाम्रो पैसा पनि अहिलेसम्म अत्तो पत्तो छैन। अनि त्यही हो मेरो भन्नु कि सुरुङ मार्ग बन्नु पर्यो
कि हाम्रो पैसा फिर्ता आउनु पर्यो। पैसा त हामीलाई जसरी पनि चाहिन्छ। हामीले खाइ नखाइ गरेर जम्मा गरेर पैसा हो। सुरुङमा पनि मान्छे पनि भेटेको छैन हामीले होइन। जहाँबाट भए पनि हामीलाई पैसा खाइ नखाइ गरेर जम्मा गरेर पैसा जहाँबाट पनि पैसा हामीलाई चाहियो। पैसा खाएर भाइस्यो कहाँबाट बन्छ त यो सुरुङमा? गर्नु पऱ्यो कि फिर्ता आउनु पऱ्यो, कहाँ कहाँ के भएछ। अन्त कुसुमार जोशी मेन पात्र त उहाँै हुनुहुन्थ्यो, हो कि भन्नु न। अन्त हामी आन्दोलन गएँ, उहाँलाई हटाउनु मात्रै पऱ्यो, उहाँ हट्नु मात्रै भयो, हो कि भन्नु न। तर उहाँ हटेर मात्रै हाम्रो पैसा त आएन। हामी दुःख सुख गरेर कमाएको पैसाले अब उहाँले सेयर खोल्नुभयो, सेयरमा पैसा लगानी गरेर 10,000 रुपियाँ हालेको थियो। अब कोही अहिलेसम्म सुरुङ मार्ग पनि बनाएको छैन। अब बन्ने हो कि नबन्ने त्यो पनि ठेगान छैन। नभए हाम्रो पैसा फिर्ता चाहियो नि त। यदि पैसा पनि फिर्ता नपाउने, सुरुङ मार्ग पनि नबन्ने भए त कारबाही त हुनु पर्यो। मैले त ऋण काटेर दियो। अब आफूसँग थिएन, सबैले हाले। अब आउला होइन, भोलि आफूलाई नभए नि छोराछोरीलाई होला भनेर ऋण काटेर हाले। हो न हो, अब निर्माण हुन्छ भने हालौँ नि त। 10,000ले भोलि चाहिँ बसी अलिकति मुनाफा आउँछ भने हालौँ भनेर सम्पूर्ण जनताले झन् 25-30 जना छन्। मेरो वडाको मात्रै 25-30 जनाको छ। 1 लाख हाल्ने 2 जना छन्, 15,000 हाल्ने 4-5 जना छन् र 10,000 हाल्ने चाहिँ छन् धेरै नै। ठगेरै लगाए जस्तो लाग्छ मलाई। हो, नभए त यत्रो वर्ष भइसक्यो, कम्तीमा सुरुवात त हुनु पऱ्यो नि त। जति उत्साह पहिला थियो पछि बिस्तारै हुँदै गएछ। यिनीहरूको ठगी काण्ड हो भन्ने कुरा प्रष्टै भएर यो ठगीको विरुद्धमा हामी भीमवेदीवासीहरू अझै पनि उर्लिरहेका छौँ। यसको चाहिँ एउटा चाहिँ बाटो पाइरहेको छैन। कसरी चाहिँ हामीले त्यो पैसा रकम सङ्कलन गर्न सकिन्छ, कसरी उठाउन सकिन्छ, उनीहरूलाई कसरी कारबाही गर्न सकिन्छ भन्ने एउटा चाहिँ बाटो पाइरहेको छैनौँ। लगानी उठाएर अहिलेसम्म यो परियोजना अघि बढ्न नसक्नुको कारण के हो भनेर हामीले नेपाल पूर्वाधार विकास कम्पनीका संस्थापक सञ्चालक सिद्धिलाल श्रेष्ठलाई सोधेका छौँ। जोडी भन्दाखेरि अब सबै टिमको हो। टिमभन्दा पनि अझ अगाडि भन्दाखेरि टिमलाई लिडिङ गर्ने नेतृत्व वर्गको हो, एनपिभिसिएलको। अब सुरुमा त हाम्रो निकै उत्साहजनक हामी अगाडि बढ्यौँ, तर बिचमा हाम्रो सञ्चालक मध्येबाटै हाम्रो आदरणीय विक्रम पाण्डेजी हुनुहुन्थ्यो, जसले यो कम्पनीबाट बाटो बनाउनुपर्छ भनेर उहाँ पनि ऊर्जा शक्ति लिएर आउनुभएको थियो। बिचमा उहाँ करिब झन्डै 1 वर्ष पनि नबसिकन सञ्चालकबाट रिजाइनेसन दिनुभयो। त्यसपछि हामी ओह्रालो लाग्यौँ भनौँ न। जनताको मन जित्न सकेन, विश्वास जित्न सकेन, अन्तिममा आएर लगानी जुटाउनै सकेन। अनि सँगसँगै के भयो भने हाम्रो टिममा पनि एउटा होडबाजी भयो। अब यो नेतृत्वले गर्न सकेन। हाम्रो आदरणीय कुशजी हुनुहुन्थ्यो अध्यक्ष। अब कुशजीबाट यो हुन सकेन, अब अर्को नेतृत्वलाई चाहिँ अध्यक्ष दिनुपर्छ भन्ने होडबाजी सुरु भयो। त्यसपछि कुशजीलाई अनि प्रेसर डेभलप भयो। अलिकति घेराबन्दी नै टाइपको, तपाईँ रिजाइनेसन दिनुहोस्, अर्को नेतृत्वले सम्हाल्छ भन्नुभयो। त्यसपछि हाम्रो लालकृष्णजी हुनुहुन्थ्यो सञ्चालकमा, उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पद दिने, अध्यक्ष दिने भन्नुभयो। केही समय उहाँले पनि सम्हाल्नुभयो, नसकेपछि भवन भट्टजीलाई दिने भन्नुभयो। भनेपछि हाम्रो टिममै बिचमा एक आपसमा एउटा चाहिँ प्रतिस्पर्धा, पदमा बस्ने, लगानी जुटाउने भन्दा पनि पदमा बस्ने प्रतिस्पर्धा भयो। त्यो कुरा चाहिँ आम पब्लिकले बिस्तारै थाहा पाए। त्यो थाहा पाउने बित्तिकै अलिकति झन्झन हामीलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्न थाल्यो पब्लिकबाट पनि। अनि त्यसपछि हामी निराश हुँदै गयौँ र अहिलेसम्म पनि हामी निराशमै छौँ। ठुल्ठुलो खर्च भयो भन्ने खालको कुराहरू उठ्यो। जस्तो हिमाल चढ्न जाँदाखेरि चाहिँ सगरमाथामा झन्डा हाल्ने कुरामा 5 लाख रुपियाँ दिएर झन्डा हाल्ने कुराहरू उठ्यो। अनि त्यो कुराहरू उठ्दाखेरि अनि हामी अलिकति बिचबिचमा हामी आफैमा पनि मनमुटाउ हुन थाल्यो। किनभने यो त सबै सञ्चालकलाई जानकारी गराएर गर्नुपर्ने, कसरी भयो के भयो भन्ने कुराहरू, यस्तै सानो कुराबाट झन्झन यसलाई चाहिँ त्यो भन्छ नि सानो झिल्को बल्दै गयो, झन्झन ठुलो मनमुटाउ हुँदै गयो। खर्चमा चित्त बुझ्दो छैन, चाहिँ भ्रष्टाचार गरेको छ भने त्यो त कारबाही हुनुपर्छ। हेर्नुहोस्, म पनि तयार छु, मैले गरेको छु भने म पनि कारबाहीको भागीदारी हुनुपर्छ। हाम्रो नेतृत्व वर्ग, कुशजी, अब सुभाष सेन को हुनुहुन्छ, उहाँहरू पनि भागीदारी हुनुपर्छ। किनभने जनताको लगानी छ। हेर्नुहोस्, धेरैको मुखबाट सुन्नुभयो होला तपाईँहरू पत्रकार साथीहरूले, कतिले खसी बोका बेचेर 10-10 हजार लगानी गर्ने त्यहीँको स्थानीय हुनुहुन्छ। हामीलाई पनि चित्त दुख्छ कि उहाँहरू जस्तो त्यसरी घरबार चाहिँ आज भरै खाएर भोलि कहाँ कमाउन जाने भन्ने मान्छेहरूले लगानी गरेछ। तर यो कम्पनीलाई त्यसरी चाहिँ अब खारेजै गरे पनि म त भन्छु त्यो 10,000 वालालाई
सबै सञ्चालक हिजोका दिनका सञ्चालकहरू मिलेर त्यो पैसा फिर्ता गर्नुपर्छ, घरबाट भए पनि दिएर भए पनि जस्तो मलाई लाग्छ क्या हजुर। सरकार नै साक्षी बसेर गरिने यस खालका आर्थिक दोहनमा निजी क्षेत्रका अगुवाहरू मुख्य रूपमा दोषी देखिन्छन्। जबसम्म यस्ता क्षमताहीन व्यापारीको प्रभावमा सरकार परिरहन्छ त्यतिन्जेल राज्य र नागरिक दुवै ठगिँदै जानेछन्। अब केही न्यूज संक्षेपमा। धनुषाको जनकपुर धाममा सिके राउतका कार्यकर्ता र प्रहरीबीच झडप भएको छ। जनकपुर खानेपानी संस्थान कार्यालयका निमित्त प्रमुखलाई दुर्व्यवहार गर्ने राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिने क्रममा झडप भएको हो। निमित्त प्रमुख जागेश्वर कुशवाहालाई नियन्त्रणमा लिएर राउतका कार्यकर्ताले शरीरमा हिलो छ्याप्नुका साथै शर्ट समेत च्यातिदिएका छन्। कार्यालय प्रमुख कुशवाहालाई दुर्व्यवहार गर्ने जनमत पार्टीका 10 जना कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जनकपुर धाममा जथाभावी तरिकाले सडक खनेको महिनौं बितिसक्दा पनि निर्माण अगाडि नबढाएको भन्दै जनमत पार्टीका कार्यकर्ताले पटक पटक प्रदर्शन गर्दै आएका छन्। उपमेयर कप राष्ट्रिय महिला लीग फुटबल छनौट प्रतियोगिता सुरु भएको छ। पहिलो दिनको खेलमा कन्काई, महालक्ष्मी र कालिका नगरपालिका विजयी भएका छन्। कन्काईले गोदावरी नगरपालिकालाई 12-0 गोलको फराकिलो अन्तरले हराएको छ। पहिलो हाफमा 4-0 को अग्रता बनाएको कन्काईले दोस्रो हाफमा थप 8 गोल गर्यो। कन्काईको जितमा कुसुम खतिवडाले 6 र कप्तान लक्ष्मी श्रेष्ठले 4 गोल गरे। यस्तै मनिता तुम्बो र हिमा राईले 1-1 गोल गरे। यस्तै महालक्ष्मीले बागमती नगरपालिकालाई 9-0 गोल अन्तरले हराएको छ। कागेश्वरी कालिका नगरपालिकासँग 10-0 ले पराजित भयो। प्रतियोगिता विजेता र उपविजेता टोली महिला राष्ट्रिय लीगमा छनौट हुनेछन्। छनौटमा देशभरका विभिन्न 31 टिमले प्रतिस्पर्धा गर्नेछन्। सहभागी टिमलाई 10 समूहमा विभाजन गरी प्रतिस्पर्धा गराइनेछ। एएफसी एशियन कप छनौटको अन्तिम चरणको खेलको मिति तय भएको छ। छनौट प्रतियोगिता 2022 जुन 8, 11 र 14 मा हुनेछन्। एएफसीले यसपटक होम एन्ड अवेका आधारमा खेल नहुने जनाएको छ। कोरोना महामारीका कारण सिंगल राउन्ड रोबिनका आधारमा न्युट्रल भेन्यूमा प्रतियोगिता आयोजना गरिने जनाएको छ। एएफसी कार्यकारी समितिले कोभिड-19 महामारीका कारण विद्यमान चुनौतीलाई ध्यानमा राखी एशियन कप छनौटका लागि सबै सरकारवालाहरूको सुरक्षालाई प्राथमिकतामा राख्दै यो निर्णय लिएको हो। खेल आयोजनाका लागि सहभागी राष्ट्रहरूलाई प्रस्ताव पेश गर्न पनि आग्रह गरेको छ। फुटबलर्स मिशन टुगेदरको आयोजनामा मेयर कप हिन्ट्राज फुटबल प्रतियोगिताको तयारी पूरा भएको छ। आगामी शनिबारदेखि 16 गतेसम्म दशरथ रङ्गशालामा चल्ने प्रतियोगितामा 21 टिमको सहभागिता रहने आयोजकले जानकारी दिएको छ। सहभागी टिमलाई 7 समूहमा विभाजन गरी लिग कम नकआउटका आधारमा खेलाइनेछ। एउटा टिममा 20 खेलाडी रहनेछन्, जसमा 35 देखि 40 वर्ष उमेर समूहका 3 खेलाडी र अन्य 40 वर्षभन्दा माथिका रहनेछन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 2,50,000 प्राप्त गर्नेछन्। प्रत्येक समूहका विजेता र एक उत्कृष्ट उपविजेता टोली दोस्रो चरणमा प्रवेश गर्नेछन्। फुटबलर्स मिशन टुगेदर अखिल नेपाल फुटबल सङ्घ एन्फासँग आबद्धता भएको पूर्व फुटबलर्स खेलाडीहरूको संस्था हो। भारतले 1 अर्ब नागरिकलाई कोभिड विरुद्धको खोप दिएकोमा विश्व स्वास्थ्य सङ्गठनलाई बधाई दिएको छ। भारतले कोभिड विरुद्धको खोप अभियान जनवरी 16 मा सुरु गरेको थियो। 278 दिनमा 1 अर्ब नागरिकलाई खोप दिन सफल भएको भन्दै भारतभरि खुसियाली मनाइएको छ। यो अवधिमा भारतले एक दिनमा औसत 30,60,000 खोप लगाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डाक्टर र नर्सलाई धन्यवाद दिँदै भारत गौरवान्वित भएको बताएका छन्। उनले खोप लगाउने मामिलामा भारतले ऐतिहासिक सफलता हासिल गरेको समेत बताए। भारतमा हाल 61,000 स्वास्थ्य केन्द्रमा कोभिड विरुद्धको खोप लगाउने गरिएको छ। 6 महिना यताको तथ्याङ्कले संसारका प्राय देशमा जलवायु परिवर्तनको असर परेको देखाउँछ। चैत महिनादेखिका घटना हेर्यो भने पनि जलवायु परिवर्तनको असरले कसरी विश्वलाई प्रभाव पारेको छ भन्ने स्पष्ट हुन्छ। युरोपको बाढी, क्यानाडाको गर्मी, आगलागी, हिमपातदेखि हाल अस्ट्रेलियामा परिरहेको असिना यी सबै जलवायु परिवर्तनका असर हुन्। कुन कुन महिनामा कुन कुन देशमा के कस्ता प्रकोप भए त?
चैत महिनामा इन्डोनेसियामा बाढी आयो जुन अप्रत्याशित थियो। चक्रवातपछि निरन्तर पानी परेर बाढी आउँदा 100 भन्दा बढीको मृत्यु भयो। 50,000 भन्दा धेरै मानिस विस्थापित भए। लगतै फिलिपिन्स पनि बाढीले जलमग्न भयो। वैशाख पहिलो सातातिर अमेरिकाको अलाबामा र टेक्सास राज्य बाढीको चपेटामा पर्यो। सो बाढीमा 10 जनाको मृत्यु भयो। घरहरू डुबानमा परे। जनजीवन अस्तव्यस्त बन्यो। यता सोही समयमा बेलायतमा ठूलो असिना पानी पर्यो जसले जनजीवन ठप्प पार्यो। वैशाखमै भारतको महाराष्ट्र र गुजरातमा चक्रवात र बाढी आयो जसमा 62 जनाले ज्यान गुमाए। हाल उत्तराखण्ड बाढीको चपेटामा छ जसमा 40 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। असार लागेपछि त श्रीलङ्का, न्युजिल्यान्डका कयौं स्थानमा बाढीले ठूलो क्षति भयो। मध्य असारमै अस्ट्रेलियामा भारी हिमपात भयो। दशक भन्दा लामो समयपछि अस्ट्रेलियामा यसरी हिमपात भएको हो। युरोपको बोलिभियाको जंगलमा आगलागी भयो। हप्ता दिन भन्दा लामो समयपछि सो आगो निभाइयो। यता मध्य असारमा रुसको क्राइमिया, फ्रान्स, जर्मनी, चेक गणतन्त्र कतिपय क्षेत्र बाढीले डुबे जुन युरोपका लागि अप्रत्याशित प्राकृतिक विपत्ति थियो। साउनको पहिलो हप्तातिर अमेरिकाको क्यालिफोर्निया र क्यानाडाका पश्चिमी क्षेत्रमा सर्वाधिक गर्मीको रेकर्ड कायम भयो। तापक्रम 54 डिग्री सेल्सियस पुग्यो। सरकारले सडक लगायत सार्वजनिक स्थलहरूमा कुलिङ व्यवस्था गर्यो। यी सबै प्राकृतिक प्रकोप जलवायु परिवर्तनका असर हुन्। संयुक्त राष्ट्रसङ्घले विज्ञप्ति जारी गरेर जलवायु परिवर्तन रोक्न विश्व समुदायलाई एक हुन आह्वान गरिरहेको छ। तर ठूला राष्ट्रहरूले कार्बन उत्सर्जन रोकेर एउटै नीति लिएर अघि बढ्नुको विकल्प नभएकोमा विश्लेषकहरूले पनि सतर्क गराउँदै आइरहेका छन्। ग्यालेक्सी 4K का लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट। सत्तारूढ नेपाली कांग्रेस आफूलाई लोकतन्त्रको पहरेदार भन्छ। लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य शर्त हो। तर कांग्रेसले पार्टीको 14औं महाधिवेशन एकपछि अर्को बहानाबाजीमा टारिरहेको छ। उसले मङ्सिरका लागि तय भएको महाधिवेशन अन्तिम समयमा आएर फेरि सार्ने तयारी थालेको छ। कांग्रेस विधान अनुसार चलेको थियो भने यति बेला 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको कार्यकाल 1.5 वर्ष बितिसकेको हुने थियो। हरेक 4 वर्षमा महाधिवेशन गर्नुपर्ने कांग्रेसले बाधा अड्काउ फुकाउनका लागि राखिएको 1 वर्ष थप गर्न सकिने प्रावधान मात्र पार गरेन, संविधानले दिएको 6 महिनाको अवधि पनि पार गरिसकेको छ। संविधानको बाध्यकारी व्यवस्था मानेको देखाउन कांग्रेसले भदौ 18 मा ओडा अधिवेशन सुरु गर्यो। तर कतिपय जिल्लामा अझै ओडा अधिवेशन सकिएको छैन। दशैं अघि 21 हिमाली जिल्लामा अधिवेशन गर्ने भनेको कांग्रेसले 13 जिल्लामा मात्र सम्पन्न गरेको छ। यस अघि नै तय गरिएको केन्द्रीय महाधिवेशनको मिति मङ्सिर 9 नजिकै गर्दा कांग्रेसको संस्थापन भने तयारी नपुगेको कारण देखाउँदै महाधिवेशन नै सार्ने तयारीमा छ। तिहारपछि छठपछि यो बाँकी रहेको जिल्लाहरूको अधिवेशन पनि अगाडि बढ्छ र त्यो चाहिँ जिल्ला तह हुँदै अनि केन्द्रसम्म लगातार हुने परिस्थिति बन्छ भन्ने लाग्छ। त्यसो गर्दाखेरि केही समय चाहिँ केन्द्रीय महाधिवेशनको जुन कार्यतालिका छ मङ्सिर 9 देखि 12 को त्यो चाहिँ केही प्रभावित हुन्छ। महाधिवेशन गराउनका लागि संस्थापन पक्षलाई संस्थापन इतर समूहले पनि दबाब दिन सकेको छैन। ऊ भागभण्डा खोज्नमै अल्झिएको छ। उसले दबाबकारी भूमिका खेलेको भए 2076 फागुनमा हुनुपर्ने महाधिवेशन अहिले पनि अनिश्चित हुने अवस्था थिएन। संस्थापन इतर समूह यतिखेर आशंका गर्ने र आरोप लगाउने भूमिकामै सीमित छ। यसको कमी कमजोरी के हो भन्दाखेरि कि चाहिने हामी महाधिवेशन गर्ने दृढ इच्छा शक्ति नै देखिएन अहिले। यतिखेर जब नेतृत्वमा दृढ इच्छा शक्ति हुँदैन नि तब यस्तै भइरहन्छ।
लाजै मर्दो भइसकेका छन्। यस्तो त मैले मेरो जीवनमा कहिल्यै पनि देखेको छैन। विधान र संवैधानिक व्यवस्थालाई व्यवस्था गरी पार्टीको महाधिवेशन विभिन्न बहानाबाजीमा सारेको काङ्ग्रेस फेरि मिति सार्नतिर अग्रसर भएपछि लोकतन्त्रमाथि उसको प्रतिबद्धतामाथि नै प्रश्न उठाउन थालिएको छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। कहीँ नभएको हाँडी गाउँको प्रसिद्ध जात्रा आज काठमाडौँको हाँडी गाउँमा मनाइएको छ। हरेक वर्ष बडा दशैंको कोजाग्रत पूर्णिमाको भोलिपल्ट मनाइने यो जात्रामा त्रिदेव ब्रह्मा, विष्णु र महेशको पूजा गरी विशेष प्रकारको रथ अर्थात् खट परिक्रमा गराउने परम्परा छ। अन्य जात्राभन्दा फरक परम्परा, शैली र मान्यता बोकेको हुनाले यस जात्रालाई लिएर कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने भनाइ पनि प्रख्यात छ। कहीँ नभएको जात्रा हाँडी गाउँ, विशेषतः यो उखान मानिन्छ, यसलाई यो नेपालभरि नै एकदमै चर्चित छ। कसैलाई खिसी टिउरी गर्नको लागि यो उखान प्रयोग गरिन्छ, तर यो उखानको वास्तविक कुरा भने यो जात्रासँग जोडिएको छ। यति बेला हामी काठमाडौँको हाँडी गाउँ भन्ने ठाउँमा छौँ र यही जात्रालाई कहीँ नभएको जात्रा हाँडी गाउँ भन्ने गरिएको छ। हामी दृश्यमा देख्न सक्छौँ कहीँ नभएको जात्राको हाँडी गाउँ यसकारण पनि भनियो कि अन्य ठाउँमा गजुरभन्दा मुनि भगवानको मूर्ति हुन्छ भने यस जात्रामा देखिने यो खटहरू जुन 3वटा खट छ, यो 3वटा खटमा चाहिँ गजुरभन्दा माथिपट्टि भागमा 3वटा नारायणको मूर्ति राख्ने प्रचलन छ। मध्यकालीन राजा नरेन्द्रदेवको पालामा 2 दिदीबहिनी यहाँ बस्थे। उनीहरूमध्ये एकजना चाहिँ भगवानप्रति आस्था राख्ने, एकजना आस्था अलिक कम राख्ने। त्यसपछि उनीहरूको विवाह भएपछि गर्भवती भए। एकजना बहिनीको स्वाभाविक भगवानप्रति आस्था राख्ने बहिनीको चाहिँ बच्चा सहज ढङ्गले जन्मियो। अर्को जो आस्था राख्नु हुनुहुन्थ्यो उनको चाहिँ 12 वर्षसम्म बच्चा नजन्मिएपछि चाहिँ बच्चा जन्माउनलाई के गर्नुपर्छ भनेर भगवानको आराधना गर्दा चाहिँ विष्णुको नारायणको मूर्ति ल्याएर स्थापना गरेर जात्रा चलाएमा सहज ढङ्गले हुन्छ भनेर सपनामा देखेपछि राजा नरेन्द्रदेवलाई पुकारेर राजाको निर्देशनअनुसार यहाँ जात्रा यो सञ्चालन सुरु भएको भन्ने जनश्रुतिहरू छन्। यहाँ बनाइने 3वटा खटको नाम छुट्टा छुट्टै रहेको छ। बाबुको प्रतीकका रूपमा ब्रह्मा, बुढा नीलकण्ठ स्वरूप भूतेश्वर भन्ने ठाउँको प्रतिज्ञा दिएर चाहिँ यहाँ एउटा रथ खट बनाउने गरिन्छ भने आमा महेश्वर शङ्खमूल नारायण स्वरूप कोट्ला टोलमा राख्ने गरिन्छ। आमाको प्रतीक स्वरूप बनाएको खट भने छोराको रूपमा बनाइने विष्णु भगवानको खट भने चोक्काथु नारायण भन्ने गरिन्छ। यो चाहिँ न्याल्मा टोलमा राख्ने गरिन्छ भने 3वटै रथहरू जम्मा गरेर यति बेला थटले अथवा माथिल्लो भागमा लगेर 3वटै रथलाई 3वटै खटलाई विशेष विधिवत रूपमा पूजा आजा गरेर यो जात्रा टुङ्ग्याउने प्रचलन रहेको छ। ब्रह्मा विष्णु महेश्वर त्यो हिजो निकाल्यो, बेलुका राति रथमा आएर उठायो। अनि तपाईँको अब भोलि त्यसै रहन्छ, पर्सि बिहान भत्काउँछ। अनि यो बाहिर घुमेर आएको हुनाले फेरि पुजारीले निसी गरेर हाम्रो नेवारको जस्तो निसी गरेर भित्राउँछ। यो रथमा देखाइएको मैनको फुल जसलाई स्थानीय भाषामा सिस्वा भन्ने गर्दछन् र यो फुल गर्भवती महिलाको शिरमा थोरै चढाए भने मात्रै पनि उसलाई प्रसव पीडा चाहिँ कम हुने अथवा नहुने भन्ने विश्वास पनि रहिआएको छ। त्यसकारणले गर्दाखेरि यो फुलको लागि यहाँका स्थानीयहरूले तछाड मछाड गर्ने त्यो त्यति बेलाको दृश्य पनि रोमाञ्चक देखिने गर्दछ। मैनको फुल राखिदियो, टाउका राखिदियो भने सुलभ तरिकाबाट सजिलो तरिकाबाट सुत्केरी हुन्छ भने हाम्रो परम्परा हो भने यो फुल लिनलाई चाहिँ एकदम उ गर्छ। एउटा रोमाञ्चक कुरा के छ भने कोजाग्रत पूर्णिमाको दिन अन्य ठाउँमा दसैँ समाप्ति हुन्छ भने यस हाँडी गाउँ भन्ने ठाउँमा चाहिँ पूर्णिमाको भोलिपल्ट मात्रै जमरा सेलाएर नारायण भगवानको पूजा गरेपछि मात्रै दसैँ सकाउने प्रचलन रहेको छ। क्यामेरामा अजय आकुजुका साथ सुखा श्रेष्ठ, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही समयपछि अर्थात् 9 बजे कार्यक्रम सिधा कुरा विथ रवि लामिछाने लिएर आउँछौँ।
मानवाधिकार हाम्रो मान्छेलाई अब ग्यालेक्सी वेदर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.